हेलो नमस्ते एभ्रिवान। म निलेशा फेरि पनि आइसकेको छु मेरो युट्युब च्यानलमा एउटा नयाँ भिडियो लिएर। यस भिडियोमा हामीले आइएलडी फर क्यान्टिलिभर बीम हेर्नेछौँ। यसभन्दा अगाडिको भिडियोमा हामीले सिम्पली सपोर्टेड बीमको लागि आइएलडी हेरिसकेका छौँ। फर्स्ट अब स्टार्ट गरौँ। आइएलडी को केसमा कस्तो हुन्छ त? सबभन्दा पहिले त हामीले सपोज मसँग एउटा क्यान्टिलिभर बीम छ जसको लेन्थ कति छ, एल छ। यो पोइन्टलाई मैले ए भनेको छु, यो पोइन्टलाई मैले बी भनेको छु र यहाँ कतै मेरो सी पोइन्ट छ जुन पोइन्टमा मैले क्याल्कुलेट गर्न आँटेको छु सबै थोक। अब तपाईहरुले हेर्नुभयो भने मेरो क्यान्टिलिभर बीमको लागि यहाँ आउने रियाक्सनहरु के छ त? अब आरए आउँछ मलाई हो। यहाँ अर्को मेरो हरिजन्टल रियाक्सन त आउँछ तर त्यसको भ्यालु के हुन्छ? 0 छ बिकज मसँग एडिसनल हरिजन्टल फोर्स कुनै पनि छैन र मसँग एउटा के पनि क्रिएट हुन्छ, यहाँ मोमेन्ट पनि क्रिएट हुन्छ किनकि यो फिक्स सपोर्ट छ हो। सो यहाँ रियाक्सन एट ए मा के भयो त? मेरो आरए आयो भर्टिकल रियाक्सन। यो छ मेरो हरिजन्टल तर यसको भ्यालु कति हुन्छ? 0 हुन्छ र यो मोमेन्ट क्रिएट हुन्छ किनकि यो मेरो फिक्सिङ छ एन्टी क्लकवाइज डाइरेक्सनमा है। यो बी इन्ड मेरो फ्री छ, यतातिर केही पनि हुँदैन। यो मेरो पोइन्ट सी छ र मसँग एउटा कुनै लोड छ 1 किलो न्युटनको। यो लोड मुभ हुँदा हुँदै अब बीममा आउँछ र त्यो बीममा आइसकेपछि हाम्रो सपोर्ट रियाक्सन्सहरुमा के कस्तो इफेक्ट पार्छ, शियर फोर्समा के कस्तो इफेक्ट पार्छ र बेन्डिङ मोमेन्टमा के कस्तो इफेक्ट पार्छ, त्यही कुरा हामीले यस भिडियोमा हेर्नेछौँ। सो सबभन्दा पहिले हामीले हेर्ने भनेको सपोर्ट रियाक्सन्सको लागि हो। अब सपोर्ट रियाक्सन्सको केसमा सबभन्दा पहिले हेरौँ त सपोर्ट रियाक्सन्स मसँग के छ त? यहाँ सपोर्ट रियाक्सन मसँग आएको एउटा आरए छ र एउटा एमए छ। सो मैले आरए र एमए को लागि निकाल्नु पर्यो। सो नम्बर ए मा मैले के गर्छु? समेसन अफ भर्टिकल फोर्स जे जति छ सबैलाई मैले के गर्दिए? 0 गर्दिए। अब भर्टिकल फोर्स मसँग कुन छ? आरए छ अपवर्ड डाइरेक्सनमा, सो पोजिटिभ हुन्छ र यो जुन 1 किलो न्युटनको फोर्स अहिले मानौ यहाँ कतै एक्ट गर्दैछ 1 किलो न्युटन कति डिस्टेन्समा? जेड डिस्टेन्समा। ए पोइन्टबाट जेड डिस्टेन्समा मेरो यो 1 किलो न्युटनको फोर्स अहिले एक्ट गर्दैछ, द्याट इज यहाँ कतै आएको छ है जेड डिस्टेन्समा। सो आरए माइनस 1 इक्वल्स टु 0। सो आरए बराबर कति भयो त? मेरो 1 भयो। यो के छ त? एउटा कन्स्टेन्ट भ्याल्यु छ। अब यो आरए इक्वल्स टु 1 आएको छ भने यस्तो केसमा हामीले के भन्न सक्छौँ? यहाँबाट यहाँसम्म यो लोड जहाँ पनि ट्राभल गर्दा है, अब यो जेडसँग त हामीलाई मतलब नै भएन नि बिकज यो कन्स्टेन्ट भ्यालु आएको छ हामीलाई, यसमा कुनै भेरिएबल नै छैन। सो यहाँबाट यहाँसम्म मुभ गर्दा पनि यो भ्यालु जुन मेरो 1 आएको छ त्यो भ्यालु के हुन्छ? कन्स्टेन्ट नै हुन्छ। सो अब यो लोड यहाँ अब इफ मैले के भन्छु? इफ जेड इक्वल्स टु 0, जेड इक्वल्स टु 0 द्याट इज ए सपोर्टमै छ भने यसको भ्यालु कति हुन्छ त? अब आरए को आरए बराबर 1 नै हुन्छ बिकज त्यससँग कसैको मतलबै छैन। अब त्यो आफै एउटा कन्स्टेन्ट छ। अब यो जेड इक्वल्स टु एल भयो भने, जेड इक्वल्स टु एल छ भने पनि आरए को भ्यालु के हुन्छ? 1 नै हुन्छ किनकि यो कन्स्टेन्ट छ। सो यसको लागि मैले आइएलडी बनाएँ भने कस्तो बन्छ? यो मेरो बीम है, अब यहाँ छ भने 1, यहाँ छ भने पनि 1, यसलाई मैले जोडिदिए, पोजिटिभ भ्यालु छ, यो पनि 1, यो पनि 1। यो के को लागि भयो त? आरए को लागि भयो। त्यसै गरी बी मा हामीले के को लागि हेर्छौँ त? अब सपोर्ट रियाक्सनकै मोमेन्टको लागि। यो जुन एमए यहाँ देखिरहनु भएको छ नि, यो एमए हो, त्यो एमए को लागि हेर्ने हो हामीले। अब त्यो मोमेन्ट कसरी निकाल्ने त? अब हामीले के गर्छौँ? मोमेन्ट एट ए इक्वल्स टु 0 गर्छौँ। सो यहाँ के हुन्छ हेरौँ त? समेसन अफ एमए इक्वल्स टु 0 र मैले क्लकवाइजलाई पोजिटिभ भन्दैछु। अब यस्तो केसमा मलाई यो 1 किलो न्युटनले क्लकवाइज दिन्छ र यो एन्टी क्लकवाइज छ।
सो जेड इन्टु 1, जेड भनेको डिस्टेन्स 1 किलोमिटरदेखि लिएर एसम्मको डिस्टेन्स माइनस एमए इक्वल्स टु 0। सो एमए इक्वल्स टु के छ, जेड छ। अब तपाईहरुले के बुझ्नुस् भने यो एमए केमा डिपेन्ड गरेको छ, यहाँ जेडमा डिपेन्ड गरेको छ। अब पहिलो केस के हुन सक्छ, यो मेरो 1 किलोन्युटनको फोर्स ए पोइन्टमै छ। अर्को केस के हुन सक्छ, 1 किलोन्युटनको फोर्स हिँड्दा हिँड्दै यहाँ बी पोइन्टमा आयो। दैट इज एट जेड इक्वल्स टु 0 छ भने एमए को भ्यालु कति हुन्छ, मेरो 0 हुन्छ। र जेड इक्वल्स टु एल छ भने एमए को भ्यालु कति हुन्छ, एल हुन्छ। सो यसको लागि अब मैले डायग्राम बनाएँ भने यो मेरो बीम छ, यहाँ माथिकै बीम, र ए पोइन्टमा छ भने 0 छ, एल पोइन्टमा आयो भने के छ, एल छ। सो यसलाई मैले अब के गर्छु, फेरि माथि तानिदिन्छु, डाइरेक्ट जोड्ने हो, बेन्डिङ मोमेन्ट छ भने। सो यो मेरो के भयो, एल भयो। यो के को लागि छ, मोमेन्ट को लागि छ। दैट इज यो जुन एमए यहाँ क्रिएट हुँदैछ सपोर्ट रिएक्सन हो, त्यसको लागि छ। सो मैले सपोर्ट रिएक्सन को लागि गरिसकेको छु। अब मैले हेर्छु आईएलडी फोर शियर फोर्स। नम्बर 2 मा मेरो के आउँछ, शियर फोर्स आउँछ। अब शियर फोर्स को लागि आईएलडी कस्तो हुन्छ त। अब मैले के हेर्दैछु त, आईएलडी फोर शियर फोर्स एट सी। यो जुन मेरो सी पोइन्ट छ त्यो सी पोइन्ट को लागि हेर्दैछु। अब सबभन्दा पहिले मेरो केस ए मा मैले के एज्युम गर्छु, युनिट लोड, यो जुन 1 किलोन्युटन को युनिट लोड छ, यो युनिट लोड पोर्सन एसी मा छ। दैट इज लेफ्ट अफ के त, सी। एज्युमिङ द युनिट लोड इज इन पोर्सन एसी। पोर्सन एसी भनेको के छ, जस्तै यो ए भयो, यो सी भयो। अब मेरो लोड यता कतै छ, कति जेड डिस्टेन्समा है। यहाँ मेरो आरए छ, यहाँ मेरो एमए छ। सो यो सब मेरो सपोर्ट रिएक्सन यहाँ दिएकै छ, मलाई थाहा भइसकेको छ। आरए भनेको 1 हुन्छ, एमए भनेको जेड हुन्छ। र यहाँ एसी पोर्सनमा यो जुन 1 किलोन्युटनको फोर्स छ त्यो एसी पोर्सनमा एक्ट गर्दैछ। अब यस पछाडि मैले के गर्छु त, मलाई के चाहियो, शियर फोर्स एट सी चाहिएको छ। सो सी पोइन्टमा शियर फोर्स निकाल्न मैले के गर्छु, यहाँबाट ट्राभर्स गर्दा पनि हुन्छ कि त बीबाट सी ट्राभर्स गर्दा पनि हुन्छ। अब लेफ्टबाट राइट जानुभयो भने यहाँ के छ मसँग, आरए पोजिटिभ छ अपवर्डमा, -1 मसँग के छ, नेगेटिभ छ। सो आरए को भ्यालु मसँग कति आएको थियो, 1 आएको थियो। 1 - 1 इक्वल्स टु के भयो, 0 भयो। अब कि त राइटबाट ट्राभर्स गर्नुभयो भने डाइरेक्ट यहाँ हेर्नुहोस् त, बीबाट सी सम्म आउँदा कुनै पनि फोर्सले एक्ट गरेको छ, छैन। सो यो अटोमेटिकली कति हुन्छ त, हाम्रो शियर फोर्स सीमा आउँदा आउँदै 0 हुन्छ है। अब लेफ्टबाट राइट जानुस् कि त राइटबाट लेफ्ट आउनुस्। अब मसँग अर्को कन्डिसन आउँछ, एज्युमिङ द युनिट लोड इज इन पोर्सन बीसी। यो भने के हो भने, अब यो जुन 1 किलोन्युटन को युनिट लोड छ त्यो हिँड्दा हिँड्दै यो पोर्सनमा आइसकेको छ। दैट इज यो मेरो सी छ, यो मेरो बी छ भने यहाँ कतै आइसकेको छ युनिट लोड। अब यसको डिस्टेन्स यहाँ हेरौँ त, मैले यसरी फेरि बनाइदिएँ भने यो ए छ मेरो। सो यहाँबाट यहाँसम्म कति डिस्टेन्स छ, यसको जेड डिस्टेन्स छ। अब मलाई सी पोइन्टमा चाहिएको छ शियर फोर्स। सो शियर फोर्स एट सी कति हुन्छ त, शियर फोर्स एट सी हेर्ने हो भने, अब सेकेन्ड केसमा, राइट केसमा छ भने लेफ्टबाट जाँदा एबाट सीमा ट्राभर्स गर्दा यो बीचमा मलाई पर्ने भनेको एउटा रिएक्सन मात्रै छ। सो शियर फोर्स एट सी भनेको मैले सिम्पली के लेख्न सक्छु, आरए लेख्न सक्छु, र आरए को भ्यालु कति छ, 1 छ। अब तपाईले अर्को के गर्न सक्नुहुन्छ भने, बीबाट सी ट्राभर्स गर्दा मसँग एउटा यो 1 किलोन्युटन को लोड आउँछ खाली बीचमा, र तपाईलाई थाहा छ राइटबाट लेफ्टमा आउँदा जुन डाउनवर्ड फोर्स हुन्छ शियर फोर्स को लागि, त्यो के हुन्छ, मेरो पोजिटिभ हुन्छ, र अपवर्ड फोर्स के हुन्छ, नेगेटिभ हुन्छ। सो राइटबाट लेफ्टमा आउँदा सी पोइन्टमा शियर फोर्स कति हुन्छ त, 1 किलोन्युटन
पोजिटिभ। सो सियर फोर्स एट सी इक्वल्स टू कति आयो मेरो 1 आयो है। अब यहाँ लेफ्ट पोर्सनको लागि 0 छ, राइट पोर्सनको लागि 1 छ। सो यसको लागि मैले अब इन्फ्लुएन्स लाइन डायग्राम बनाउँदा यो कस्तो बन्छ त, यो मेरो बीम छ है, यो सी पोइन्ट। अब लेफ्ट पोइन्टसम्म के छ 0 छ, त्यसपछि राइट पोइन्टमा राइट पोर्सनमा आउँदा त्यो के हुन्छ त, केही भ्याल्युमा आउँछ। त्यो के भ्याल्यु मेरो के हो 1 हो। यो के को लागि छ त, सियर फोर्सको लागि, आइएलडी फर सियर फोर्स। ल सियर फोर्सको पनि आइएलडी मैले क्रिएट गरिसके। अब यस पछाडि पालो आउँछ बेन्डिङ मोमेन्टको। नम्बर 3 मा हामीसँग छ बेन्डिङ मोमेन्ट एट सी। अब बेन्डिङ मोमेन्ट एट सी को लागि पनि मैले के हेर्छु त, कुन पोर्सनमा मेरो यो फोर्स एक्ट गर्दैछ। सो नम्बर ए मा मैले के एज्युम गर्छु त, लेफ्ट पोर्सनमा छ। एज्युमिङ द युनिट लोड इज इन पोर्सन एसी एज्युम गर्छु। सो यस्तो मैले एज्युम गर्दा अब मलाई के को लागि चाहिएको छ, खासमा बेन्डिङ मोमेन्टको लागि चाहिएको छ। सो बेन्डिङ मोमेन्टको लागि लेफ्ट अफ सी द्याट इज एसी पोर्सन गऱ्यो भने बेन्डिङ मोमेन्ट एट सी के आउँछ मेरो, बेन्डिङ मोमेन्ट एट सी इज इक्वल टू हेरौँ त आरए इन्टु एक्स। यो जुन डिस्टेन्स छ मेरो यहाँबाट यहाँसम्म, यो डिस्टेन्स के हो एक्स हो। र जहाँ यो लोड एक्ट गर्दैछ त्यो लोड एक्ट गरेको ठाउँ मेरो के छ, जेड छ। यो कुरा चाहिँ नबिर्सिनु होला। सो लेफ्ट पोर्सनमा छ भने कस्तो हुन्छ, यो ए भयो र यहाँ सी भयो, यतातिर बी होला। सो यहाँ मेरो फोर्स एक्ट गर्दैछ 1 किलो न्युटनको, जसमा यो कति छ जेड छ र यो कति छ एक्स छ। अब आरए, यो मेरो आरए इन्टु एक्स है, त्यस पछाडि माइनस यहाँ मेरो आरए एक्ट गर्दैछ, एमए पनि एक्ट गर्दैछ। सो क्लकवाइज छ भने पोजिटिभ लिने, एन्टी क्लकवाइज छ भने नेगेटिभ लिने, माइनस एमए माइनस यसले पनि के दिन्छ, एन्टी क्लकवाइज नै दिन्छ। सो 1 इन्टु यो डिस्टेन्स कति छ एक्स माइनस जेड छ, एक्स माइनस जेड। अब यहाँबाट मेरो बीएम द्याट इज बेन्डिङ मोमेन्टको भ्यालु कति आउने भयो, आरए भनेको 1 थियो मेरो। सो 1 इन्टु एक्स गर्दा के हुन्छ, एक्स हुन्छ माइनस एमए को भ्यालु कति थियो जेड थियो, माइनस फेरि 1 ले यो दुईटा मल्टिप्लाई गर्दा माइनस एक्स अनि प्लस जेड। सो प्लस एक्स माइनस जेड प्लस जेड सबै क्यान्सल भएर के बच्यो मसँग, 0 बच्यो। अब यो कुन केसमा थियो त, एज्युमिङ पोर्सन एसीमा थियो। अब त्यसै गरी पोर्सन बीसीमा आयो भने के हुन्छ, मैले बी नम्बरमा के एज्युम गर्छु, बीसी पोर्सनमा छ। अब बीसी पोर्सनको लागि फिगर कस्तो बनाउने त हामीले, यो ए भयो, यो सी भयो र यो बी भयो। यो मेरो 1 किलो न्युटनको लोड छ भने यो डिस्टेन्स कति छ टोटल, जेड छ, यो डिस्टेन्स एक्स छ। अब मलाई के चाहिन्छ त, बेन्डिङ मोमेन्ट एट सी चाहिन्छ। सो बेन्डिङ मोमेन्ट एट सी निकाल्नलाई हामीले सिम्पली के गर्न सक्छौँ त, राइटबाट लेफ्ट पनि आउन सक्छौँ र यसै गरी हामीले के पनि गर्न सक्छौँ, लेफ्टबाट राइट पनि जान सक्छौँ। अब कन्सिडरिङ राइट हेर्ने हो भने यो पोर्सनमा सीबीमा हेर्ने हो भने हामीले के भन्न सक्छौँ, यसले कुनमा घुमाउँदैछ त, क्लकवाइज डाइरेक्सनमा घुमाउँदैछ। तर हाम्रो साइन कन्भेन्सनले के भन्छ, राइटबाट जाँदा एन्टी क्लकवाइज पोजिटिभ भ्याल्यु लिनलाई बेन्डिङ मोमेन्टको लागि, तर यसले कुन घुमाउँदैछ, क्लकवाइज घुमाउँदैछ। सो मैले के लिन्छु त, अब नेगेटिभ लिन्छु। सो बेन्डिङ मोमेन्ट एट सी इज इक्वल टू -1 इन्टु यो डिस्टेन्स मेरो कति छ, एक्स माइनस जेड हुन्छ, सरी जेड माइनस एक्स हुन्छ। सो जेड माइनस एक्स।
अब यसलाई मैले माइनसले मल्टिप्लाई गरिदिएँ भने यो कति बच्यो मेरो x माइनस z। सो मसँग बेन्डिङ मोमेन्ट एट सी कति आयो x माइनस z आयो। अब यो x माइनस z यस्तो के छ, अब मसँग यहाँ त भेरिएबल पनि छ नि, अघिसम्म के थियो 0 थियो 1 थियो यस्तो छ, यहाँ मसँग के छ भेरिएबल छ। अब भेरिएबलमा एट z इक्वल्स टू x गरे भने द्याट इज z सी मा यो जुन 1 किलोन्युटन फोर्स छ यो अहिले कुन पोइन्टमा छ सी पोइन्टमा। यस्तो बेला मेरो बेन्डिङ मोमेन्ट एट सी इज इक्वल टू x माइनस x इज इक्वल टू 0 एट z इज इक्वल टू l मा छ भने द्याट इज यो b पोइन्टमा छ भने बेन्डिङ मोमेन्ट एट सी इज इक्वल टू x माइनस l द्याट इज इक्वल टू माइनस l माइनस x यति हुन्छ है। अब यसलाई मैले यहाँ ILD बनाउनु पर्यो भने कसरी बनाउँछु, यो मेरो बीम छ है। अब यो मैले ILD फर बेन्डिङ मोमेन्ट एट सी गर्दैछु। यो सी पोइन्टलाई मैले यहाँ फेरि यसरी तल तानिदिएँ। अब यहाँ हेरौँ लेफ्ट पोर्सन छ भने बेन्डिङ मोमेन्टको भ्यालु कति छ 0 छ। सो यहाँदेखि यहाँसम्म 0 नै हुन्छ। त्यस पछाडि राइट पोर्सनमा कति भन्दैछ त माइनस l माइनस x नेगेटिभ छ भने मैले यहाँ तलसम्म एज्युम गर्छु, यति मैले l माइनस x एज्युम गरेँ र यसलाई अब के गर्छु त जोडिदिन्छु र यो मेरो नेगेटिभ छ। सो ILD फर बेन्डिङ मोमेन्ट एट सी इन क्यान्टिलिभर बीम कति हुन्छ त अब राइट पोर्सनमा l माइनस x हुन्छ, लेफ्ट पोर्सनमा 0 हुन्छ। सो यसरी हामीले क्यान्टिलिभर बीमको लागि पनि सपोर्ट रियाक्सनको, शियर फोर्सको र बेन्डिङ मोमेन्टको ILD हेरिसकेका छौँ। अब कुनै पनि जस्तै यो डायग्रामको लागि कुनै पनि इन्स्ट्यान्टमा कुनै पनि डिस्टेन्समा कुनै पनि लोडको लागि हामीलाई भ्यालु चाहिएको छ भने है म्याक्सिमम भ्यालु जे भ्यालु चाहिन्छ, अब बेन्डिङ मोमेन्ट चाहिन्छ, शियर फोर्स चाहिन्छ हो, त्यो भ्यालुको अर्डिनेट हामीले फाइन्ड गरिसकेर माथिको भ्यालुसँग मल्टिप्लाई गर्दा त्यहाँको अब कति कुन भ्यालु चाहिएको छ त्यो भ्यालु हामीलाई ILD बाट नै आउँछ। सो एउटा मुभिङ लोडले एउटा स्प्यानमा कसरी इफेक्ट पार्छ त्यो कुरा हामीले केमा हेर्न सक्छौँ, इन्फ्लुएन्स लाइन डायग्राममा हेर्न सक्छौँ। सो आजको लागि यति नै। नेक्स्ट भिडियोमा हामीले अर्को बीम लिएर आउनेछौँ र त्यस पछाडि हामीले प्रब्लम्सहरू पनि सल्भ गर्नेछौँ। कस्तो राम्रो लाग्यो भने भिडियो लाइक गरिदिनु होला, नराम्रो लाग्यो भने डिसलाइक गरिदिनु होला र तपाईले यो भिडियोलाई युजफुल पाउनुभयो भने आफ्नो साथीभाइसँग आफ्नो स्टडी ग्रुपमा सेयर गर्नुहोस् अनि च्यानललाई सब्स्क्राइब गर्न नबिर्सिनुहोस्। हस् त, धन्यवाद।